ह्याक गर्नुहोस् फेसबुक ह्याक गर्नुहोस् 2 मिनेटमा फेसबुक ह्याक गर्नुहोस् 1 क्लिकमा फेसबुक ह्याक गर्नुहोस् बसन्तको आईडी ह्याक गर्नुहोस्। सब्सक्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि। नमस्ते नेपाल, तपाईं हेर्दै हुनुहुन्छ टेकको ज्ञान भन्ने च्यानल। तपाईले भिडियोको टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। यो भिडियो के को विषयमा हुनेछ बेसिकली तपाईहरुलाई बताउने छु कि कसरी तपाईं आफ्नो फेसबुक एकाउन्टलाई सिक्योर बनाउन सक्नुहुन्छ, ह्याकिङबाट बचाउन सक्नुहुन्छ, कसरी तपाईं आफ्नो फेसबुक एकाउन्टलाई सिक्योर बनाउन सक्नुहुन्छ। एक एक कुरा डिटेल वाइज बताउँछु। बेसिकली एउटा कुरा म तपाईलाई भन्न चाहन्छु, फेसबुकको सर्भरमा कुनै प्रब्लम आयो भने फेसबुकले त्यसलाई फिक्स गर्छ, त्यसमा तपाईले केही पनि गर्न सक्नुहुँदैन। तर जुन युजरको लापरवाहीले गर्दा के कुराले गर्दा तपाईको जुन फेसबुक एकाउन्ट ह्याक हुन्छ त्यो पुरै कुरा म तपाईलाई एकदमै डिटेल वाइज बताउँछु। त्यसैले तपाईले एउटा पनि भिडियोको स्टेपलाई स्किप नगर्नुस् र भिडियोले अन्तसम्म हेर्नुहोस्। तपाई यस भिडियोलाई लाइक गर्नुस्, कमेन्ट गर्नुस्, दैट इज द सेकेन्डरी थिंग्स। पहिले यस भिडियोलाई शेयर गरिदिनुहोस् अनि आफ्नो साथीभाइहरुलाई जसले यस्तो प्रब्लम भइरहेको छ, फेसबुक एकाउन्ट त्यसको ह्याक भइरहेको छ, हाम्रो जसरी समाजमा हाम्रो साथीभाइहरुले हामीलाई मतलब धेरै कुराले मतलब हामीले डराउँछ कि तिम्रो फेसबुक अकाउन्ट मैले ह्याक गरिदिए। त्यसले कसरी तपाईको फेसबुक अकाउन्ट ह्याक गरे, तपाईको के कुराले लापरवाहीले तपाईको फेसबुक अकाउन्ट ह्याक भयो त्यो कुरा तपाईलाई बताउँछु, जसले कि तपाई त्यसको जुन कुरा छ नि त्यसको तपाई जवाब दिन सक्नुहुन्छ कि तैँले कसरी मेरो फेसबुक ह्याक गरिस्, फेसबुक अकाउन्ट ह्याक गरिस्। यसले के हुन्छ कि तपाई जुन आफ्नो प्राइभेसीलाई पनि तपाई आफ्नो मेन्टेन गर्न सक्नुहुन्छ। तपाईको प्राइभेट कुरा अरूले किन थाहा हुनुपर्छ त्यही कुरा नै आजको यस भिडियोमा बताउँछु। त्यसैले तपाईले यस भिडियोलाई लास्टसम्म हेर्नुहोस्। फिशिङ पेज भनेको एउटा यस्तो पेज हो जुन टार्गेटको लागि डिजाइन गरेको हुन्छ, त्यसको सेन्सिटिभ इन्फर्मेसन गेन गर्नका लागि। हेर्नुहोस्, मैले त यहाँ फेसबुकको लागि कुरा गरिरहेको छु भने मैले एउटा फेसबुकको फिशिङ पेज बनाएको छु। अनि जुन फिशिङ पेज हुन्छ अनि जुन रियल फेसबुक पेज हुन्छ त्यो धेरै नै जस्तो सिम्पलर हुन्छ, मात्रै तिनीहरूले पहिचान गर्नका लागि तिनीहरूको माथिको जुन युआरएल हुन्छ त्यो हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरी तिनीहरूको जुन लुक डिजाइनमा पनि अलिअलि ध्यान दिनुपर्छ। कतिपय ह्याकरहरूले त बनाइहाल्छ तर धेरै जस्तो ह्याकरहरूले तपाईँले बनाउन सक्दैन त्यसरी राम्ररी। अनि त्यो कुरा भयो। अनि त्यसपछि जुन बाहिरबाट जुन लिङ्क आउँछ तपाईंनिर यहाँ खोल्नुहोस्, तपाईँ यो गरिहाल्नुहुन्छ, तपाईँले यो पाइहाल्छ त्यो पाइहाल्छ, त्यस्तो त्यस्तो लिङ्कमा क्लिक नगर्नुहोस्। किनभने त्यो जुन लिङ्कमा तपाईँ क्लिक गर्नुहुन्छ भने अनवान्टेड जुन फिशिङ पेजमा पुगिहाल्नुहुन्छ। अनि त्यस्तै गरी एउटा अझै कुरा छ, तपाईले जुन वाइफाईले चलाउनु पर्छ मतलब नेटवर्किङले चलाउनु पर्छ इन्टरनेट। अनि त्यसले के हुन्छ भन्दाखेरि मेन इन द मिडल एट्याक गरेर तपाईले फिशिङ पेजमा रिडाइरेक्ट गरिहाल्छ। अनि देन तपाईले त्यहाँ आफ्नो जुन इन्फर्मेसन छ हालिदिनुहुन्छ नि ह्याकरले त्यसलाई एक्सेस गरिहाल्छ। यहाँ हेर्नुहोस्, मैले आफ्नो क्रोममा आएँ र म यहाँ localhost/app भनेर टाइप गर्छु। मैले एउटा जुन वेबसाइट छ त्यसलाई लोकली होस्ट गरेको छु। हेर्नुहोस्, म खोल्छु। हेर्न सक्नुहुन्छ यो जुन वेबसाइट छ त्यति राम्ररी मतलब त्यसमा इमेजेसहरु मिसिङ छ, त्यसको फन्ट्सहरु पनि त्यति राम्रो छैन। तर यो जुन कुराहरु छ हामी मिलाउन सकिन्छ। यसमा जुन रियल जुन फेसबुक छ त्यो पनि खोलेर म तपाईलाई हेराउँछु। हेर्नुभयो, यहाँ रियल जुन फेसबुक थियो। अनि त्यसपछि जुन जुन फेक जुन फिशिङ पेज थियो त्यसको माथिको लिङ्क हेर्नुहोस्, ध्यानले हेर्नुहोस्। त्यही नै मतलब छुट्याउनमा धेरै नै जस्तो त्यही छुट्याउनमा मद्दत गर्छ कुन फिशिङ पेज हो र कुन रियल फेसबुक हो। कतिपय ह्याकरहरूले त HTTPS फेसबुक पेज बनाउन सक्दैन, त्यो पनि तपाईँले हेर्नुपर्छ। जुन फेसबुक छ त्यो HTTPS सिक्योर साइट हो, त्यो तपाईँले ध्यान माथि हेर्नुहोस्। त्यस्तै गरी यहाँ जुन नर्मल युजर हुन्छ त्यो आफ्नो यहाँ आएर इमेल हाल्छ। मैले पनि यहाँ इमेल हालेँ। त्यसै गरी यहाँ म पासवर्ड हाल्छु, यहाँ म तपाईँलाई हेराइदिन्छु पासवर्ड मैले के हालेँ। हेर्नुहोस्, पासवर्ड रहेको क्वाट 1 2 3 4 5। मैले कपी गर्छु र त्यहाँ गएर पेस्ट गर्छु। मैले पेस्ट गरेँ यहाँ। अनि त्यसपछि लगइन गर्छु। लगइन गरेँ। यहाँ हेर्नुहोस् जुन रियल जुन फेसबुक छ म त्यहाँ त्यसलाई रिडाइरेक्ट गरिदिएको थिएँ, त्यो जसको स्क्रिप्ट छ नि त्यहाँ मैले चेन्ज गरेर त्यहाँ फेसबुकमा रिडाइरेक्ट गरिदिएको थिएँ। जसको कारण जुन नर्मल युजर हुन्छ त्यसलाई लाग्छ कि नेटवर्किङमा कुनै प्रब्लम छ, जसको कारणले यस्तो मतलब इश्यू आएको छ। हेर्न सक्नुहुन्छ, रियल फेसबुक.com खोलिहाल्यो। त्यसपछि हेर्छु म तपाईलाई हेराउँछु जुन तपाईले पासवर्ड हाल्नु भएको थियो अनि इमेल हाल्नु भएको थियो त्यो कसरी स्टोर भइहाल्छ अनि ह्याकरले एक्सेस गर्न सक्छ हेर्नुस् म तपाईलाई हेराउँछु As deducts. This app ma janchu and त्यसपछि user ma janchu यहाँ हेर्न सक्नुहुन्छ तपाई quad@gmail.com जुन मैले gmail हालेको थिए मतलब इमेल हालेको थिए अनि त्यसपछि पासवर्ड हेर्न सक्नुहुन्छ त्यसपछि तपाईले एउटा अरु म तपाईलाई एक्जाम्पल हेराउँछु त्यसैको तपाईलाई लाग्ला कि म त्यो जुन पासवर्ड थियो अनि जुन इमेल त अगाडि देखि स्टोर गरेर राखेको हुन्छु मतलब राखेको थिए त्यही भएर म एउटा अरु एक्जाम्पल हेराउँछु यहाँ फेरि म अर्को पासवर्ड र इमेल हाल्छु techkogan@gmail.com अनुस हाले त्यसपछि यसमा म तपाईलाई पासवर्ड पनि हेराइदिन्छु 012345678 9 यसलाई म कपी गर्छु हेर्नुस् मैले कपी गरे र त्यहाँ गएर मैले पेस्ट गरिहाल्छु अनि फेरि म लगइन गर्न ट्राई गर्छु अनि यो लगइन हुँदैन अनि गएर जुन हेर्न सक्नुहुन्छ त्यहाँ एउटा रियल फेसबुक पेज खोलिहाल्छ हेर्न सक्नुहुन्छ फेरि त्यहाँ स्टोर भइहाल्यो techkogan@gmail.com र त्यहाँ पासवर्ड यस्तै नै कुराहरु काम गर्छ त्यसै भएर तपाई फिशिङ पेजमा ध्यान दिनुहोस् लगइन गर्दाखेरि मात्र त्यसको https सिक्योर साइट छ कि छैन त्यो कुराहरुले तपाईले ध्यान दिनुहोस् अनवान्टेड लिंक्स यो पनि जुन छ नि यो पनि एउटा ठूलो रिजन हो तपाईको फेसबुक अकाउन्ट ह्याक हुनका लागि तपाईले हेर्न सक्नुहुन्छ कतिपय त लिंक्सहरुले फेसबुकले ब्लक गरिहाल्छ तपाईले सेन्ड गर्न पाउँदैन पहिला पहिला त एउटा वेबसाइट थियो स्याडो भनेर त्यसबाट पनि फिशिङ पेज बनाएर अनि त्यसलाई जुन युजर थियो त्यसको इमेल र पासवर्ड मतलब एक्सेस गर्न सकिन्थ्यो त्यहाँ त्यसले रिडाइरेक्ट गरेर अनि त्यहाँ जुन युजर छ टार्गेट छ त्यसले आफ्नो इमेल पासवर्ड हाल्छ अनि जुन ह्याकर छ त्यसले एक्सेस गर्न सक्छ म तपाईले हेराउँछु कसरी कुराहरु काम गर्छ जसरी कि म तपाईले फेसबुकमा पनि हेर्न सक्नुहुन्छ तपाईलाई लिंक्सहरु आइरहेको होला यहाँ खोल तिमीले यो पाउँछौ यहाँ खोल त्यहाँ तिमीले त्यो पाउँछौ यस्तो यस्तो कुराहरुमा प्लिज नजानुस् त्यसलाई जसो लिंक्सहरुमा क्लिक गरेर सिम्पली क्लिक गर्नुहुन्छ भने फेसबुक अकाउन्ट लगइन मतलब इमेल र पासवर्ड माग्छ सिम्पली त्यहाँ त्यसले काट दिनुस् किनभने म्याक्सिमम त्यस्तो लिंक्सबाट नि फेसबुकबाट शेयर भएको लिंक्सहरु अनि त्यहाँ लिंक खोल्दाखेरि जुन लगइन मागिरहेको हुन्छ फेसबुकबाट त्यो सिम्पली त्यो फ्याक नै हुन्छ फेक भन्दा पनि फिशिङ पेज हुन्छ यहाँ हेर्नुस् कसरी जुन अनवान्टेड लिंक्सहरु हुन्छ कसरी काम गर्छ तपाईको फेसबुक अकाउन्ट ह्याक हुनमा हेर्नुस् जसरी कि मलाई कोही यस्तो लिंक पठायो हेर्न सक्नुहुन्छ माथि यस्तो कोही मलाई लिंक्स पठायो र म यसलाई खोले यो जुन लिंक छ यसमा मैले आफ्नो जुन एउटा वेबसाइटले होस्ट गरेको छु हेर्न सक्नुहुन्छ र त्यसमा म इन्टर गर्छु हेर्न सक्नुहुन्छ मैले इन्टर गरेपछि यहाँ जुन फेसबुकको जुन फिशिङ पेज छ त्यो खुलिहाल्छ हेर्न सक्नुहुन्छ पहिलेको त्यो फिशिङ पेज त त्यही हो यसमा केही इमेजेसहरु मिसिङ छ त्यो इमेजेसहरु हालेपछि यो परफेक्ट भइहाल्छ कुनै त्यति गाह्रो छैन रियल जुन फेसबुकसँग मिलाउन लागि त्यहाँ माथि तपाईले लिंक्स पनि हेर्न सक्नुहुन्छ त्यसको अनि फेसबुकको लिंक पुरै डिफरेन्ट छ तर एउटा नर्मल युजर यहाँ आउँदाखेरि उसलाई त थाहा लाग्दैन कि यो फेसबुकको फिशिङ पेज हो अनि सिम्पली त्यहाँ गएर आफ्नो इमेल र पासवर्ड हाल्दिन्छ अनि मैले पनि त हाल्दिए यहाँ म तपाईलाई पासवर्ड पनि हेराउँछु मैले पासवर्ड के हालिरहेको छु गुगल आरे यसलाई म कपी गर्छु म त्यहाँ गएर पेस्ट गरिहाल्छु अनि त्यसपछि लगइन गर्छु लगइन गरेपछि मैले यसको स्क्रिप्टमा रिडाइरेक्ट गरेछु रियल जुन facebook.com थियो त्यहाँ हेर्न सक्नुहुन्छ रियल जुन facebook.com छ त्यहाँ मैले रिडाइरेक्ट भइहाले त्यसको लिंक्समा पनि तपाई हेर्न सक्नुहुन्छ यो https साइट छैन अनि माथि facebook.com लेख्न चाहियो तर यहाँ हेर्न सक्नुहुन्छ cbfe02cc यस्तो रहेको छ मतलब यो facebook.com होइन फेसबुक को रियल जुन वेबसाइट हुन्छ त्यो होइन। त्यसैगरी तपाईले जुन लिंक्सहरु आउँछ प्लिज त्यसमा क्लिक नगर्नुस्। त्यसमा क्लिक गर्नुहुन्छ भने मैक्सिमम चान्स छ त्यहाँ फिशिङ पेजमा तपाई रिडाइरेक्ट भइहाल्नुहुन्छ। म तपाईलाई यहाँ डिफरेन्सेस पनि हेराइदिन्छु त्यहाँ माथिको लिंक्समा। अनि त्यही अब तपाईहरुले जुन लिंक्स पाउनुहुन्छ फेसबुकमा तपाईको साथीहरुले पनि तपाईलाई पठाउँछन् कि यहाँ क्लिक गर्नुस् त्यहाँ क्लिक गर्नुस्। त्यहाँ क्लिक नगर्नु होला, आफ्नो जुन चलाउनु बिर्स त्यसमा चलाउनु होला। त्यस्तै तपाईले क्लिक गर्नु छ भने त्यहाँ गएर सिम्पली ब्राउजरमा खोल्नु होला। तर त्यहाँ लगइन गर्न भन्छ भने फेसबुकमा त्यहाँ लगइन नगर्नु होला, ठीक छ। द सेकेन्ड नम्बर आएको छ अनवान्टेड एप्लिकेशन्स एन्ड द की लॉगर्स। सिम्पली अनवान्टेड एप्लिकेसन भन्दाखेरि मैले के भन्न खोजेको हो कि प्ले स्टोरबाट अथवा अन्य थुप्रै सोर्सबाट तपाईले एप्लिकेसन डाउनलोड गर्दाखेरि त्यसको परमिसनलाई चेक गर्नुहोस्। फर एन एक्जाम्पल मैले सेयरेटलाई इन्स्टल गर्दाखेरि त्यहाँ जुन छ परमिसनमा मेरो माइक्रोफोनको अनि क्यामेराको परमिसन मागिरहेको छ। तर यहाँ त जुन सेयरेट छ फाइल ट्रान्सफर एप्लिकेसन हो, यसले मात्रै फाइल ट्रान्सफरको लागि मतलब परमिशन माग्न चाहियो। तर त्यहाँ त्यस्तो कुनै त्यस्तो कुरा छैन, यसले माइक्रोफोन र क्यामेराको परमिशन मागिरहेको छ। त्यो कुराहरुले हामीले बुझ्नुपर्छ। जसरी कि त्यो जुन माइक्रोफोन र क्यामेरा थियो त्यो त्यसको लागि मतलब त्यसको लागि जरुरी छैन। जस्तै गरी यस्तो यस्तो एप्लिकेसन्सहरु पाउन सक्नुहुन्छ तपाई प्ले स्टोरबाट अथवा अन्य सोर्सबाट। तिनीहरु अनवान्टेड एप परमिसन मागिरहेको हुन्छ, तिनीहरुलाई त्यस्तो परमिसन नदिनुस्। तिनीहरुलाई अनइन्स्टल मतलब तिनीहरुलाई इन्स्टल नगर्नुस्। म तपाईलाई हेराउँछु पनि यी कुराहरु कसरी मतलब काम गर्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो स्क्रिनमा ह्याकर किबोर्ड भनेर इन्स्टल गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा यहाँ मैले। अनि त्यसपछि जसरी कि तपाई फेसबुक लाइटमा अथवा ब्राउजरमा गएर लगइन गर्दाखेरि फेसबुकलाई यसरी तपाईको पहिला इमेल वा फोन नम्बर मतलब सिम्पली एउटा बक्स आउँछ। यहाँ पनि मैले फर एक्जाम्पलको लागि इमेल वा फोन नम्बर भनेर टाइप गरेको छु। र एउटा नर्मल युजरले त्यहाँ आफ्नो इमेल, यहाँ मैले आफ्नो इमेल हारे techkoGyan@gmail.com त्यसपछि पासवर्डमा मैले 12345678 9 हाले, ठीक छ। अनि त्यसपछि मैले एक्जाम्पलको लागि मात्रै तपाई लगइन गर्दा पनि मतलब फेसबुकमा लगइन गर्दाखेरि यस्तै कुरा गर्नुहुन्छ। अनि त्यसपछि तपाईले यहाँ लगइन गर्नुहुन्छ, यहाँ मैले टिक गरे। अनि त्यसपछि म हेराउँछु यो कुराहरु कसरी काम गर्छ। हेर्नुस् यहाँ ह्याकर कीबोर्ड, यहाँ मैले ओपन गरेँ यसलाई। यहाँ हेर्न सक्नुहुन्छ मैले जे जे कुराहरु टाइप गरेको छु त्यहाँ। जसरी यहाँ हेर्न सक्नुहुन्छ टेक को ज्ञान, मैले जुन कुरा मेटाएको पनि छु त्यो कुराहरु पनि यहाँ स्टोर भइहालेको छ। त्यसैको कारण तपाईले अनवान्टेड एप्लिकेसन्सहरु इन्स्टल नगर्नुस्। तपाईले जुन तपाईको विन्डोज छ मतलब पीसी र तपाईको मोबाइल फोन छ त्यसमा स्ट्रङ पासवर्ड हाल्नुस्। र कसैले पनि आफ्नो जुन मोबाइल फोन छ नदिनुस्, किनभने त्यसले पनि त्यस्तो की लॉगर्सहरु इन्स्टल गरिदिन्छ। अनि त्यसपछि तपाईको जुन सेन्सिटिभ इन्फर्मेसन छ लिइहाल्छ।